60 किलो सुन बरामद प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप 4 जनालाई पक्राउ गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाब दिएको दाबी। सीआईबीले नयाँ जारी लिएको सार्वजनिक भएपछि कांग्रेस सभापति शेरबहादुर देउवा सशंकित बनेको स्रोतको दाबी। अनुसन्धान अगाडि बढाउने मुख्य अधिकारीलाई सरुवा गर्न सरकार समक्ष दबाब दिएको भनाई। प्रचण्ड र ओलीको इगोको चेपुवामा पर्यो संसद। अब नेपाली कांग्रेसको मुभ कता? रासोपाले उठायो सभामुखको भूमिकामाथि प्रश्न। राप्रपा पनि उच्च स्तरीय छानबिन समितिको पक्षमा। संसदको अवरोध हटाउने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलको चासो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरे छलफल। ललिता निवास जग्गा प्रकरणमा उमेर र स्वास्थ्यका कारण 2 आरोपीलाई थुनामुक्त गर्न आदेश दियो। अन्यलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। उच्च स्तरीय आयोग नबनाएर सरकारले 1 क्विन्टल सुन 60 किलोमा झारेको एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सबै व्यवस्थापन गर्न प्रधानमन्त्रीले 35 दिन पख्नुस्, त्यसपछि समिति बनाउला भन्नुभयो भन्दै ओलीको आरोप। सुनमा त्यत्रो लगानी गर्नेको त्यो भारी बोक्ने कि ट्याक्सीवाला भन्दै ओलीको प्रश्न। नाङ्लो ठटाएर हात्ती तर्साएको भन्दै सुनिल शर्मा पक्राउ प्रकरणमा एमाले अध्यक्ष ओलीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले झै अब नेकपा एमाले पनि कार्यक्रमहरूमा नेताहरूलाई आसन ग्रहण नगराउने। नेपाल र भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न नसक्ने एमाले अध्यक्ष ओलीको टिप्पणी। नेपाल भारत सम्बन्धलाई नयाँ दिशा दिन जरुरी रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। नेपाल भारत मैत्रीपूर्ण सम्बन्ध जनस्तरसम्मै हुनुपर्ने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। नेपाल भारत सम्बन्ध थप उचाइमा पुर्याउने छौं भन्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको टिप्पणी। भारतको विरोध गर्नु नेपालको राष्ट्रवाद नभएको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको धारणा। सरकारद्वारा अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजनाको औपचारिक घोषणा। नेपालमा सामाजिक सुरक्षाको दायराबाट अब कोही पनि बाहिर नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संघीय निजामती सेवा ऐन 1 हप्ताभित्र संसदमा पेश हुने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर। कांग्रेसले धैर्य राख्दासम्म माओवादीका फुर्ती हुन्। प्रचण्ड र माधवलाई एमालेमा ठाउँ छैन भन्दै एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीको हात र पछाडिको भागको शल्यक्रिया गरियो। चीनको सीमा रक्षा सैन्य प्रतिनिधि टोली र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माबीच भेटवार्ता। केन्द्रीय कारागारमा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भेटे। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई आफूलाई पक्राउ गर्न नेपाली कांग्रेसकै मान्छे लागेको नेपाली कांग्रेसका सांसद सुनिल शर्माको आरोप। सिद्धान्त मृत्यु प्रकरण होटल सञ्चालक भागी, प्रहरी माथि नै परिवारको आशंका। चितवनको टिकौलीमा 8 वटा गाडी ठोकिँदा 20 जना घाइते। बेनी जोमसुम सडकको म्याग्दी खण्ड रातिको समयमा बन्द हुने, 2 महिनापछि पूर्ण रूपमा खुल्यो संस्कृत विश्वविद्यालयको ताला। नेपालमा प्रत्येक 4 मध्ये 1 जनामा पुड्कोपना हुने गरेको तथ्याङ्क सार्वजनिक। येलो बुकमा विज्ञापन गर्ने नाममा जनकपुरका व्यवसायीसँग लाखौं रुपैयाँ ठगी भएको खुलासा। माइती घरमा अनसनरत आरती शाहका परिवारको माग सम्बोधन गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। भियतनामी नागरिकहरू लुम्बिनी र सगरमाथा आउन इच्छुक रहेका छन् भन्दै भियतनामी राजदूत न्युएन थान हाईको भनाई। सामाजिक क्षेत्रमा नेपालले प्रगति गरेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको दाबी। युवालाई भविष्य प्रति आशावादी बनाउँदै विदेश जानबाट रोक्नु सरकारको प्रमुख प्राथमिकता बन्नुपर्ने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको सुझाव। नेपालको अर्थतन्त्र लयमा फर्किएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम पूर्वाधार विकासमा लगानी गर्नुपर्ने निजी क्षेत्रको ठहर। शेयर बजार बुधबार पनि राताममै कारोबार रकम 1 अर्ब 67 करोड रुपैयाँमा झर्यो। विश्वले नयाँ बहुध्रुवीय व्यवस्थाको स्थिर विकास खोजेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको धारणा। एप्पलले ल्याउँदैछ सबैभन्दा सस्तो टाइप सी पोर्ट युक्त आइफोन। चीनमा बेरोजगारको तथ्याङ्क सार्वजनिक गर्न रोक। गहुँ आयातमा इजिप्टले 500 मिलियन अमेरिकी डलरको सम्झौता गर्यो। रुसको केन्द्रीय बैंकले ब्याज दर 12% सम्म पुर्यायो। 2020 महिला विश्वकपको एसिया छनौटको तयारीका लागि नेपाली टिम मलेसियामा। 22औं आइटिएफ विश्व तेक्वान्डो च्याम्पियनशिपमा नेपालबाट 4 खेलाडी सहभागी हुने। आयोजक अस्ट्रेलियालाई पराजित गर्दै इङ्ल्यान्ड पहिलो पटक विश्वकप फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डेङ्गु के हो, डेङ्गु लागेको कसरी थाहा पाउन सकिन्छ, लक्षण र बच्ने उपाय कसरी बच्न सकिन्छ डेङ्गुबाट, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल साउनको 32 गते बिहीबार ईस्वीसम्म सन् 2023 अगस्त 17 तारिक। आज साउन शुक्ल प्रतिपदा, आज गुला पर्व आरम्भ रहेको छ। दर्शक महानुभाव सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य झिक्याउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। 60 किलो सुन तस्करी प्रकरणमा 4 जना चिनिया नागरिक पक्राउ परेको प्रसङ्गबाट। 60 किलो सुन बरामद प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता DIG कुबेर गडातका अनुसार पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष रहेको जनाइएको छ। काठमाडौँका विभिन्न स्थानबाट टियान मी, विन तङ, डिङ शेग्फा र ली नेङकाईलाई पक्राउ गरिएको जनाइएको छ। सुन तस्करी प्रकरणमा संलग्न देखिएपछि उनीहरूलाई राजस्व छली तथा संगठित अपराधको कसुरमा अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत काठमाडौँ पुर्याइएको थियो। राजस्व अनुसन्धान विभागले साउन 3 मा सुन सहितको 155 किलो ब्रेकसु बरामद गरेको थियो। तर मंगलबार गालेर जोग्दा 60 किलोबाट केही माथि मात्र सुन भएको उल्लेख गरिएको छ। विभागले गरेको पत्राचारका आधारमा कालो सूचीमा परेका 3 चिनिया नागरिकलाई अध्यागमन विभागले पक्राउ गरेर ब्युरोलाई बुझाएको थियो। तीमध्ये कसैको पनि सुन तस्करी प्रकरणमा संलग्नता नदेखिएको भन्दै CIB ले छोडेको छ। जोङ छयाङ चाहिएको बेला उपस्थित हुने गरी छुटेका छन् भने झाओ हुई र ताङझिङको साथमा 31,80,000 रुपैयाँ बरामद भएकाले थप कारबाहीका लागि राजस्व अनुसन्धान विभाग पठाइएको प्रहरीले जनाएको छ। प्रकरणमा 19 दिनसम्म अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले थप अनुसन्धानका लागि भन्दै CIB लाई अनुसन्धानको सम्पूर्ण विवरण जिम्मा लगाएको थियो। यसैबीच सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 वरिष्ठ प्रहरी अधिकृतको सरुवा गर्ने तयारी थालेको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको दबावपछि सरकारले प्रहरीका महत्त्वपूर्ण कार्यालयको नेतृत्व फेरबदल गर्ने तयारी गरेको हो भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। सरकारले उपत्यका प्रहरी कार्यालय, रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG श्यामलाल गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक SSP डाक्टर मनोज केसीको सरुवा गर्न लागेको जनाइएको छ। उच्च सरकारी स्रोतका अनुसार सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा शरणार्थी प्रकरणको अनुसन्धानसँग जोडिने 2 निकायको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। त्यसक्रममा उहाँले उपत्यका प्रहरी प्रमुख र उपत्यका अनुसन्धान कार्यालयको नेतृत्व परिवर्तन गर्न भनेको स्रोतको दाबी छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति देउबाको दबावपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दुवैलाई परिवर्तन गर्ने दबाव बढेको बताइएको छ। गृह मन्त्रालय स्रोतले पनि नेतृत्व फेरबदलका लागि छलफल भइरहेको पुष्टि गरेको छ। कानुन त AIG सरुवाको निर्णय मन्त्री परिषद बैठक मार्फत गर्नुपर्छ। त्यस अनुसार मंगलबार बसेको मन्त्री परिषद बैठकमा AIG सरुवाको प्रस्ताव लैजाने गृह मन्त्रालयको तयारी थियो, तर अन्तिम समयमा आएर प्रस्ताव रोकिएको जनाइएको छ। स्रोतका अनुसार उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख गेवालीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने तयारी थियो। उहाँको ठाउँमा प्रशासन विभागका AIG दीपक थापालाई पठाउने तयारी छ। प्रहरी एकाडेमीका AIG टेक प्रसाद राईलाई प्रशासन विभागमा पठाउने गरी गृह कार्य भएको छ। यसबारे छनक पाउनु भएका राईले प्रहरी महानिरीक्षक IGP वसन्त बहादुर कुँवरलाई फोन गरेर असन्तुष्टि व्यक्त गर्नुभयो। प्रहरी एकाडेमीको जिम्मेवारी पाएको 4.5 महिनामै बिना कारण जिम्मेवारीबाट हटाउन लागेपछि राईले असन्तुष्टि जनाउनु भयो। कि त मैले कुनै गल्ती गरेको हुनु पर्यो, नभए अरूका कारण म किन को भाजनमा पर्नु, उहाँले महानिरीक्षक IGP कुँवरसँग गुनासो गर्नु भएको छ। उहाँले जिम्मेवारीबाट हटाउने भाइ बरु राष्ट्रिय सुरक्षा परिषदतिर सरुवा गर्न भन्नुभएको छ। परिषद प्रहरी अधिकृतहरूलाई थन्क्याउने थलोका रूपमा चिनिन्छ। अझ सुरक्षा परिषद प्रहरी नायब महानिरीक्षक DIG को दरबन्दी हुने ठाउँ रहेको जनाइएको छ। प्रहरी भित्र AIG राई यस्ता अफिसर हुनुहुन्छ जसले जागिरी जीवनको अधिकांश समय प्रहरीको प्रति आतंकवाद र विशेष प्रकृतिको अन्तर्देशीय अपराध हेर्ने निकाय ब्युरोका रूपमा बिताउनु भएको छ। प्रहरी भित्र स्पाई मास्टरका रूपमा चिनिने उहाँ प्रहरी एकाडेमीमा काम गर्दै गर्दा हटाइन लागेपछि रुष्ट बन्नु भएको छ। 29 वर्ष लामो प्रहरी सेवामा उहाँ चौथो पटक प्रहरी युनिटको नेतृत्व गरिरहनु भएको छ। गृह मन्त्रालयका एक अधिकारीको भनाइमा गृहमन्त्री श्रेष्ठसँग निकट सम्बन्ध भएकाले गेवालीलाई चिर्याउन अधिकारीहरू चाहँदैनन्। राईले सरुवा
नगर्ने भई बरु परस्पर कार्यालयमा गर्न माग गर्नु भएको छ। तर प्रशासनका दीपक थापालाई सरकार उपत्यका प्रहरी कार्यालयमा पठाउने तयारीमा छ। हाल उपत्यका प्रहरी प्रमुख रहनुभएका गेवालीसँग सुमधुर सम्बन्ध नभएकाले महानिरीक्षक कुँवर गेवालीलाई प्रहरी प्रधान कार्यालयभित्र महत्त्वपूर्ण विभागको जिम्मेवारी दिन चाहनु हुँदैन। शरणार्थी प्रकरणका बेला गेवालीले महानिरीक्षक कुँवरलाई समेत जानकारी नदिई पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्नुभएको थियो। प्रहरी प्रधान कार्यालयका एक अधिकृतका अनुसार आइजिपी कुँवर प्रहरी संगठनको समग्र आर्थिक प्रशासन, भौतिक पूर्वाधार र बन्दोबस्तीको व्यवस्थापन गर्ने महत्त्वपूर्ण विभागमा आफू अनुकूल नहुने अधिकारीलाई ल्याउन चाहनुहुन्न। महानिरीक्षक नियुक्तिका बेला पनि गेवाली कुँवरका लागि प्रमुख चुनौती देखिनु भएको थियो। उपत्यका प्रहरी कार्यालयमा दीपक थापा साहबलाई पठाउनु पर्ने भयो। गेवाली साहबलाई हेडक्वार्टरमा महत्त्वपूर्ण जिम्मेवारी दिने अवस्था रहेन, प्रहरी प्रधान कार्यालय नक्सालका एक उच्च अधिकृतले भनेका छन्। त्यसैले आइजिपी साहबले बरु गेवालीलाई प्रहरी एकाडेमी पठाएर राईलाई प्रशासनको जिम्मेवारी दिउँ भनेर प्रस्ताव गर्नुभएको उहाँको भनाइरहेको छ। यसैबीच उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरका एसएसपी केसीले लामो समयदेखि अलपत्र शरणार्थी प्रकरणको फाइल खोलेर 2079 चैतको 12 मा यो प्रकरणका 3 आरोपितलाई समात्नुभयो। तत्कालीन आइजिपी धीरज प्रताप सिंह जिम्मेवारीबाट बाहिरिएर नयाँ महानिरीक्षक आउनु अघिको समयमा उहाँले चलाखीपूर्वक गिरोहका सदस्य केशव दुलाल, टङ्क गुरुङ र सानु भण्डारीलाई पक्राउ गर्नुभयो। भण्डारीले उपत्यका अपराध अनुसन्धान कार्यालयमा बयान दिँदै प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईदेखि अख्तियार प्रमुख प्रेमकुमार राईसम्मको नाम लिएका थिए। पछि प्रकरणलाई ठगी मुद्दामा मात्र अगाडि बढाएर सामसुम पार्न अनेक प्रपञ्च भए पनि अन्तिम समयमा केसीले थप जाहेरी लिएर जिल्ला प्रहरी परिसर टेकु पठाइदिएपछि मुद्दा लम्बिएको थियो। त्यस क्रममा संगठित अपराधको कसुरमा अनुसन्धान अगाडि बढ्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतका नेताहरू पनि पक्राउ परेका थिए। खाँडलाई पक्राउ गर्न एसएसपी केसी नेतृत्वको टोली नै उहाँको निवास पुगेको थियो। त्यही कारण कांग्रेस नेतृत्व उहाँसँग रुष्ट थियो। हालै उहाँले थप 18 जना पीडितको जाहेरी लिएको बताइएको छ। लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन र काठमाडौँ समेतका जिल्लाका गरी 18 जनाबाट करिब 1,85,92,000 ठगी गरेको भन्दै किटानी जाहेरी परेको कार्यालयका एसपी रविन्द्र रेग्मीले बताउनुभयो। 3वटा छुट्टा छुट्टै जाहेरी दरखास्त परेकाले सक्कल जाहेरी सहित अरू कागजात आवश्यक अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिषद टेकु पठाएका छौँ उहाँले भन्नुभएको छ। प्रहरीले यो प्रकरणमा दोस्रो चरणको अनुसन्धान हुने बताउँदै आएको थियो। त्यस क्रममा बाहिर चर्चामा आएका नाममाथि पनि छानबिन हुने बताउँदै आएको थियो, तर औपचारिक रूपमा छानबिन अगाडि बढेको थिएन। यो जाहेरी दर्ता भएपछि अनुसन्धान अगाडि बढाउनु पर्ने बाध्यता सृजना भएको छ। एक प्रहरी अधिकृतले भनेका छन्, प्रतिवादी नयाँ नभए पनि कारागारमा रहेकाहरूको बयान लिनुपर्नेछ। त्यस क्रममा नयाँ व्यक्तिको नाम खुलेपछि उनीहरू पनि पक्राउ पर्ने अवस्था रहन्छ उहाँको भनाइरहेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले नयाँ जाहेरी लिएको सार्वजनिक भएपछि सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा थप सशंकित बनेको स्रोतको दाबी छ। त्यही बीच अनुसन्धान अगाडि बढाउने मुख्य अधिकारीहरूलाई सरुवा गर्न सरकार समक्ष दबाब दिएको स्रोतले जनाएको छ। केसीले कार्यालयको नेतृत्व गरेको 7 महिना पुगेको छ। यही बीच जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दानबहादुर कार्कीलाई चाहिँ यथावत राख्न सरकार समक्ष दबाब रहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि काठमाडौँ प्रहरीको जिम्मेवारी पहिले एसएसपी जीवन श्रेष्ठलाई दिन चाहनु भएको थियो, तर शरणार्थी प्रकरण चर्किएपछि रोकिनु भएको थियो। हाल श्रेष्ठ प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत रहनु भएको छ। दर्शक महानुभाव, खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूलाई चाहिँ हटाउन शेरबहादुर देउबा लगायत नेपाली कांग्रेस र सत्तारूढ दलमा चाहिँ दबाब भएको भन्ने खालको जुन समाचारहरू आइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूलाई हटाउन दबाब दिएको यो प्रसङ्गपछि अब सुन प्रसङ्गको कुरा। सुन तस्करी प्रकरणमा खास गरी उच्च स्तरीय छानबिन समितिको विषयलाई लिएर संसद लामो समयदेखि चेपुवामा परेको छ। सत्तारूढ गठबन्धनले संसदीय समिति बनाउन नपर्ने अथवा उच्च स्तरीय छानबिन समिति नबनाउने सत्तारूढ दलले बैठकबाट निर्णय गरिसकेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समिति नबन्दासम्म संसद चल्नै नदिने भनेर अडान कायम गरेको छ। त्यस्तै अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उच्च स्तरीय छानबिन समितिको पक्षमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सभामुखको भूमिकामाथि प्रश्न उठाएको छ। दर्शक महानुभाव, सुन तस्कर प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसदको अवरोध गर्दै आएको छ। अवरोध हटाउन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले निरन्तर प्रयास गरे पनि यो प्रयास सफल हुन सकिरहेको छैन। राष्ट्रपति पौडेलले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर संसद खुलाउने बारे छलफल गर्नुभयो। संसद लामो समयसम्म अवरोध गर्दा जनतामा नराम्रो सन्देश जाने भन्दै सहमतिको आधारमा खुलाउन सुझाव दिनुभयो। तर राष्ट्रपतिलाई भेटेर बाहिरिने क्रममा ओलीले आफू पनि संसद खुलाउने पक्षमा रहेको बताउँदै सरकारले नै संसद अवरोध गरेको आरोप लगाउनुभयो। उहाँले संसद खोल्दा राम्रो भन्नुभयो, संसद खुलाउनु पर्छ मैले भने। संसद सत्ता पक्षले जबरजस्ती अवरोध गराएको छ, त्यो अवरोध सत्ता पक्षले खुलाउनु पर्छ उहाँको भनाइ छ। तर ओलीको भनाइलाई सत्ता पक्ष स्वीकार गर्न तयार छैन। माओवादी प्रमुख सचेतक हितराज पाण्डे एमाले नै अनावश्यक अडान राखेर संसद बैठक अवरोध गरेको बताउनुहुन्छ। उहाँहरूले नै संसद
अवरोध गरिराख्नु भएको छ। सरकारको निकायले छानबिन गरिरहेको विषयमा अहिले कुनै समिति गठन गर्न आवश्यक छैन, तर सदन खुलाउन प्रधानमन्त्री न्यून बिन्दुसम्म लचक हुँदा समेत उहाँहरू तयार हुनु भएको छैन उहाँले भन्नुभएको छ। सरकारले सुशासनको पक्षमा दृढतापूर्वक कदम चालेको उहाँले बताउनु भयो। पाण्डेले भन्नुभएको छ सिआइडीले आफ्नो काम गरिरहेको छ, अनुसन्धानलाई त हामीले विश्वास गर्नुपर्छ नि, त्यसबाट आशंका रहे देशमा तस्करी रोक्न आयोग बनाउनुपर्छ कि के गर्नुपर्छ सबै गर्न सरकार तयार छ उहाँको भनाइ छ। अहिले सिआइडीले गरिरहेको छानबिनलाई हेरेर अविश्वास भई अर्को समिति गठन गर्न सकिने गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा उभिएर भनिसक्नु भएको छ। तर नेकपा एमाले आफ्नो अडानबाट ब्याक हुन सकेको छैन। एमाले अडान नछोड्दा प्रधानमन्त्री प्रचण्डले सम्पादकहरूसँगको एउटा भेटमा सरकारले राम्रो काम गर्दा साथ दिनुको सट्टा एमाले सदन अवरोध गरेको गुनासो नै गर्नुभयो। अहिले सत्तापक्ष र प्रतिपक्ष भन्दा पनि एमाले र माओवादीका नेतृत्वको इगो तथा दलगत स्वार्थको घानमा संसद परेको टिप्पणी हुन थालेको छ। आफू नेतृत्वको गठबन्धन छोडेर चुनाव अघिकै कांग्रेस गठबन्धनमा प्रचण्ड फर्किएपछि एमाले अध्यक्ष ओली असन्तुष्ट हुनुहुन्छ। यही बीचमा एमाले सरकारलाई अप्ठ्यारो पारेर नयाँ रणनीति अख्तियार गर्न खोजेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। यसअघि पनि कांग्रेस एमाले समीकरणको सरकार बनाउने प्रयास नभएको होइन, तर सफल भएन। अहिले पनि त्यो प्रयास जारी छ। त्यसमा एमालेको मात्रै नभएर कांग्रेसका केही नेताहरू पनि सक्रिय छन्। सरकारले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्ना नेताहरूलाई जोगाएर विपक्षलाई टार्गेट गरेर छानी पक्राउ गरेको आरोप लागेको छ। यो कुरामा कांग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको दलको बैठकमा नेताहरूले गम्भीर रूपमा उठाएका थिए। सुन तस्करी प्रकरणमा माओवादीका नेता कृष्णबहादुर महरालाई जोगाएर शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणदेखि सांसद सुनिल शर्मालाई पक्राउ गर्दासम्म आइपुग्दा कांग्रेस पनि झस्किएको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीचको टकराव र इगोको कारणले केही हदसम्म कांग्रेसलाई समस्या परेको छ। कांग्रेसको हालै बसेको बैठकमा संस्थापन इतर पक्षका अधिकांश नेताहरूले उच्चस्तरीय छानबिन समितिको पक्षमा वकालत गरेका थिए, तर सभापति शेरबहादुर देउवा नै हाबी भए पनि समितिको विपक्षमा पार्टीलाई अभ्याएको छ। गठबन्धनको सरकार भए पनि अधिकांश सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्रीमाथि नै प्रश्न उठाएका थिए। नेपाली कांग्रेसको संसदीय दलको बैठकको निर्णयमा भनिएको छ कुनै पनि विषयमा आफ्नो असहमति व्यक्त गर्न र सरकार र समग्र राष्ट्रको ध्यानाकृष्ट गर्न प्रतिपक्ष सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो, तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारीपन हो भनिएको छ। तर कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भदौ 3 गतेसम्ममा सदन खुलाउन कांग्रेसले पहल गर्ने बताउनु भयो। यद्यपि प्रधानमन्त्री सहितको शीर्ष तहमा कुरा नमिलेपछि प्रधानमन्त्रीलाई नै जानकारी गराएर देउवाले ओलीसँग एक्लै वार्ता गर्ने प्रयास पनि भइरहेको जनाइएको छ। यता सरकारले आफूले संसद अवरोध गरेर आफूलाई दोष देखाएको एमालेका सचेतक महेश बर्तौला बताउनुहुन्छ। उहाँले भन्नुभयो संसद हामीले होइन सरकारले अवरोध गरिरहेको छ, समिति चाहिँदैन भन्ने सरकारको अडान अनावश्यक हो उहाँको भनाइ छ। देउवा र ओली बीच भेटवार्ताको प्रयास भइरहेको बारे उहाँले आफूलाई जानकारी नभएको पनि बताउनु भयो र केही नयाँ ढङ्गले जानुपर्छ भन्नेमा छलफल भइरहेको बताउनु भएको छ। एमाले अडानबाट पछाडि नहट्ने संकेत गरिरहेको बेलामा सत्ता गठबन्धनले छानबिन समिति गठन गर्न आवश्यक नभएको निष्कर्ष पनि निकालेको छ। तर संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्षी दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलसँगको संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय बुधबार बिहानको बालुवाटार बैठकले पनि गरेको छ। त्यसो त ठूला दलको शक्ति संघर्षको कारणले साउनको 10 गतेदेखि संसद अवरोध हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले असन्तुष्टि पोख्दै आएका छन्। यसअघि संसद अवरोधमा साथ दिँदै आएका रासोपा र राप्रपाले अहिले एमालेलाई साथ दिएका छैनन्। उनीहरूले ठूला दलले संसदलाई बन्धक बनाएको आरोप लगाउँदै आएका छन्। एमाले निरन्तर संसद अवरोध गरेपछि ठूला दलले संसद हाइज्याक गरेको रासोपा सभापति रवि लामिछानेले आरोप लगाउनु भयो। उहाँले सभामुखको भूमिकामाथि पनि प्रश्न उठाउनु भयो। उहाँले भन्नुभयो बोल्न चाहेको मान्छे र आफूले सुन्न चाहेको मान्छेको कुरा सुनिसकेपछि योजनाबद्ध रूपमा जबरजस्ती सदन बन्द गरियो। सभामुखबाट अत्यन्त अनुचित क्रियाकलाप भएको देखियो। सदन हाइज्याक गर्न पाइँदैन उहाँको भनाइ छ। दल छोडेर संसदको सम्मानित कुर्सीमा बसिसकेपछि सभामुख दलको बन्न नपाइने उहाँको भनाइ छ। त्यस्तै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संसद सरकार पक्ष र प्रमुख प्रतिपक्ष दलको पेलानमा परेको गुनासो गर्नुभएको छ। सरकार उच्च स्तरीय छानबिन समिति बनाउन चाहेको छैन। प्रमुख प्रतिपक्षी दल उच्च स्तरीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने अडान लिएर बसेको छ। यसले गर्दा हाम्रो आवाज सुनिएको छैन। हामी सुन प्रकरणमा सरकारले जरासम्म अनुसन्धान गरोस् भन्ने पक्षमा छौँ उहाँको भनाइ छ। त्यस्तै राप्रपाका महामन्त्री धवल शमशेर राणा पनि छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने बताउनुहुन्छ। ठूलो मात्रामा सुन भित्रिएकाले ठूला मान्छेको संलग्नता बिना सम्भव नभएकाले छानबिन गर्नुपर्ने उहाँको भनाइ छ। सत्ता पक्षले नै आफ्ना कमी कमजोरी र आफ्नो मान्छे जोगाउन समिति बनाउन तयार भएको देखिँदैन। हामी समिति बनाउनु पर्छ भन्नेमा छौँ। सदन अहिले मात्र होइन पहिला पनि अवरुद्ध भएको थियो, त्यसैले सरकारले पहल गर्नुपर्छ उहाँको भनाइरहेको छ। सरकार आफै नेतृत्व भएको समेन्द्रको छानबिनलाई विश्वास गर्न नसकिने उहाँको भनाइ छ। त्यसो त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि छानबिनका लागि समिति गठन गर्नुपर्ने बताउँदै आउनु भएको छ। संसद मात्र नभएर दलहरूको रस्साकसीको कारणले मिनी संसदको रूपमा हेरिने संसदीय समितिहरू पनि नेतृत्वविहीन रहेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी प्रचण्ड र ओलीको इगोको चेपुवामा संसद परेको छ र अब कांग्रेसले मुभ कतापट्टि गर्छ? प्रचण्डलाई साथ दिन्छ अथवा ओलीलाई साथ दिएर संसदको जुन परेको गाँठो छ, अहिले जुन खालको
चेपुवामा परेको छ संसद, यसलाई खोल्नका लागि के गर्ला? राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखकै भूमिकाप्रति प्रश्न उठाएको छ। राप्रपा पनि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने जुन खालको अडान लिएर बसेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी देशमा नयाँ राजनीतिक शक्तिहरू आइसकेका छन्। पुराना दलहरूले यस्तो खालको गल्तीहरू गरी सुधार र अगाडि बढ्यो भनेर जुन खालको जनमत दिएर अहिलेको संसद बनिरहेको छ, यो बेलामा पनि खास गरी दुईटा नेताको इगोको कारण संसद चेपुवामा पर्नु, यो विषय तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता केपी शर्मा ओलीबीच संसदको अवरोधका बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा संसदको गतिरोधबारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै एमाले अध्यक्ष ओलीसँग छलफल गर्नु भएको हो। राष्ट्रपतिको आमन्त्रणामा ओली शीतल निवास पुग्नु भएको थियो। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा नागरिकमा नैराश्यता बढ्ने र संसदप्रति नै नागरिकमा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यानाकर्षण गराउनु भएको छ। सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै एमालेले 3 हप्तादेखि संघीय संसद चल्न दिएको छैन। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर संसद सञ्चालनका विषयमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। यस्तै सत्तारूढ गठबन्धनको बैठकले संसद सञ्चालनका लागि संवादलाई थप तीव्रता दिने पनि निर्णय गरेको जनाइएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 2 जनालाई अदालतले थुनाका लागि थप म्याद नदिएपछि बुधबार छुटेका छन्। मालपोत कार्यालयका तत्कालीन प्रमुख धर्मप्रसाद गौतम र समरजङ कम्पनीका तत्कालीन प्रमुख लोखरी घिमिरेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। उनीहरूलाई अभियोग पत्र पेश गर्दा सँगसँगै पेश गर्न आदेश भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। अदालतले स्वास्थ्य र उमेरका कारण उनीहरूलाई थुना बाहिर राख्न भनेको सीआईबीले जनाएको छ। गौतम पक्राउ परेको 51 दिनमा छुटेका छन्। घिमिरे भने पछि पक्राउ परेका थिए। अन्यको हकमा अदालतले 5 दिनको समय दिएको छ। ललिता निवास जग्गा प्रकरणमा भदौ 8 गतेभित्र अदालतमा मुद्दा दर्ता गराइसक्नुपर्ने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा सरकारले उच्चस्तरीय छानबिन समिति गठन नगरेर 1 क्विन्टल सुनलाई 61 केजीमा झारेको बताउनु भएको छ। बुधबार साँझ होटल रेडिसनमा नेकपा एमालेद्वारा आयोजित वर्तमान आर्थिक अवस्था समस्या र समाधान छलफल कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 100 केजीलाई 61 केजीमा झारेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सरकारले राम्रो काम केही गरेको छैन। 33 पटक ब्रेक सुको नाममा सुन आएको रहेछ। एकै दिन कतैबाट बाध्यता परेपछि समातियो। उहाँले पहिला खोलामा सुन बग्छ भनिन्थ्यो, अहिले एयरपोर्टबाटै सुन बगिरहेको टिप्पणी गर्नुभयो। एयरपोर्टमा त यस्तो छ, झन् खुल्ला सिमानामा के होला? अध्यक्ष ओलीको प्रश्न रहेको छ। यसैबीच एमाले अध्यक्ष ओलीले सुन तस्करी प्रकरण मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग 35 दिनको समय मागेको आरोप लगाउनु भएको छ। होटल राडिसनमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सुनमा त्यत्रो लगानी गर्ने को हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, सुनमा त्यत्रो लगानी गर्ने को हो? त्यो भारी बोक्ने ट्याक्सीवाला आयोग किन बन्दैन भने यही कुरा लुकाएर बन्दोबस्त गर्न हो। प्रधानमन्त्रीले मसँग जम्मा 60 दिन हो, 25 दिन सकियो, अब 35 दिन दिनुस्, त्यो छानबिन सकिएपछि बनाउला भन्नुभयो। मैले पनि त्यस बेलासम्म मिलाइसक्नुहुन्छ, ठाकठोक सिद्धिन्छ के भन्यो? अरू 35 दिन किन चाहियो? अर्थतन्त्र कुन बाटोतिर गएको छ? तरलता त्यता रहेछ, उहाँको भनाइ रहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सङ्कटग्रस्त बनेको अवस्थामा उद्योग व्यवसायमा सरकार सहयोगी नभएको पनि टिप्पणी गर्नुभएको छ। होटल राडिसनमा नेकपा एमालेले आयोजना गरेको वर्तमान आर्थिक अवस्था समस्या र समाधान छलफल कार्यक्रममा बोल्दै उहाँले उद्योग व्यवसाय जति बेला सङ्कटग्रस्त छ, मोचनका लागि सरकार चाहिने तर सरकार सहयोगी नभएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, अहिले सरकार सहयोगी छैन, उद्योग बन्द छन्, अप्ठ्यारोमा छन्, सरकारलाई मतलबै छैन। उहाँले भन्नुभयो, उद्योग धन्दा सकसमा पर्दा सरकारले सहजीकरण गर्नुपर्ने ओलीको भनाइ छ। उहाँले उद्योगी व्यवसायका समस्या समाधानका लागि सदनमा सरकारसँग नीतिगत डिलमा एमालेले सशक्त भूमिका निभाउने पनि बताउनु भएको छ। भूकम्पबाट सामना गरेर भर्खर तङ्ग्रिएका थियौँ, कोभिडले थिलो थिलो पार्यो, सङ्कटबाट थिग्रिएर ढुलो टकटक्याउँदै हिँड्ने तयारी छैन, अर्थतन्त्रको सङ्कटबाट उक्सिन खोइ तयारी भन्दै सरकारसँग ओलीले प्रश्न गर्नुभयो। त्यस्तै उहाँले नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको पक्राउका विषयमा प्रतिशोधी राजनीति गर्न खोजिएको टिप्पणी गर्नुभयो। सुनिल शर्मा एउटा सांसद, न पक्राउ पूर्जी न पुष्टि हुने आरोप, यसो चाखी हेरेको कस्तो हुँदो रहेछ भनेर ओलीको प्रश्न छ। यो समाजलाई नै टोक्ने प्रवृत्ति भएको उहाँले बताउनुभयो। ओलीले भन्नुभयो, गठबन्धनको सांसद समातेर नाङ्लो छटाएर हात्ती तर्साएको, 33 पटक आएको रहेछ सुन, एक दिन बाध्यता पर्यो, समात्यो, ब्रेक सुमा मिसाएर अस्वाभाविक तौल बनाएर ल्याइयो। उच्चस्तरीय समिति बनाउन नदिएर हेर्दा 100 केजीबाट 61 केजीमा झर्यो। उच्चस्तरीय आयोग बन्न नदिएको सफलता यो हो। एयरपोर्टमा क्विन्टलका क्विन्टल सुन बगिरहेको छ, ओलीले भन्नुभएको छ।
यसैबीच नेकपा एमाले अब पार्टीको कार्यक्रममा आसन ग्रहण नगराउने भएको छ। सचिवालयको बैठकले कार्यक्रममा कसैलाई पनि आसन ग्रहण नगराउने निर्णय लिएको हो। होटल रेडिसनमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले निर्णय गरिसकेको भए पनि सर्कुलर आउन बाँकी रहेको बताउनुभयो। उहाँले यसले एमालेलाई मात्र नभएर सबैलाई सजिलो हुने बताउनुभयो। उहाँले अब कार्यक्रममा ब्याज र खाताको प्रवृत्ति पनि अन्त्य गर्नुपर्ने बताउनुभयो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कार्यक्रममा यस अघिदेखि नै आसन ग्रहण नगराउने प्रचलन चलाउँदै आएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको मित्रतापूर्ण सम्बन्ध कसैले पनि बिगार्न नसक्ने बताउनु भएको छ। दुई मुलुक बीचको सम्बन्ध कहिलेकाहीँ केही कारणले सानातिना दरार भए पनि सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न नसक्ने अध्यक्ष ओलीको बुझाइ थियो। नेपाल भारत मैत्री समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुई मुलुक बीचको सम्बन्धलाई खटपट हुन दिनु वाञ्छनीय नहुने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले दुई मुलुक बीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्ने दोहोर्याउनुभयो। उहाँले दुई मुलुक बीच सँगसँगै हिँड्नुको विकल्प नरहेको स्मरण गराउँदै केही समस्याहरू भई समाधान गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई केन्द्रमा राखेर दुई मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल भारत सम्बन्धलाई नयाँ दिशा दिन जरुरी रहेको बताउनुभयो। नेपाल भारत मैत्री समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेपाल र भारतमा उपलब्ध स्रोत साधन ज्ञान विज्ञान र प्रविधिलाई प्रयोग गरेर विकास निर्माणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले दुवै मुलुकमा रहेको गरिबी बेरोजगारी अशिक्षालाई दुवै देश एक आपसमा मिलेर समाधान गर्नुपर्ने आवश्यकता उठाउनुभयो। उहाँले विकास उद्योग व्यापार वा कारोबारको साझेदारीको रूपमा अगाडि बढ्न सके मात्रै दुवै देशले सोचेको विकास निर्माण हुन सक्ने बताउनुभयो। उहाँले भएका मनमुटावलाई सँगै बसेर छलफलका माध्यमबाट समाधान गर्नुपर्ने पनि बताउनु भएको छ। अध्यक्ष यादवले एक अर्का देशबीच एक अर्काको हितलाई समेटेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले नेपाल भारत मैत्रीपूर्ण सम्बन्ध जनस्तरसम्मै हुनुपर्ने बताउनु भएको छ। नेपाल भारत मैत्री समाजको आयोजनामा काठमाडौँमा भएको कार्यक्रममा बोल्दै उहाँले नेपाल र भारतको मैत्रीपूर्ण सम्बन्ध व्यापारिक र कर्मचारी तहमा मात्र नभई दुई देशका जनताहरू एक अर्कासँग नजिक भएपछि मात्र सुमधुर बन्ने बताउनुभयो। उहाँले दुई देशको मैत्रीपूर्ण सम्बन्ध व्यापारिक र कर्मचारी स्तरको मात्रै रहेर नहुने भन्दै सीमा क्षेत्रको समस्या सुधार अहिलेको आवश्यकता रहेको औल्याउनुभयो। राउतले कार्यक्रमहरू मात्रै गरेर सम्बन्ध सुधार नहुने भन्दै प्राविधिक विषयहरूको पनि हल खोज्नु बताउनुभयो। उहाँले भारत नेपालको मैत्रीपूर्ण सम्बन्धका लागि सन् 2012 को दिल्ली जन्तर मन्तरमा अनसन बसेको बताउनुभयो। उहाँले सो समयमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई 13 औँदे ज्ञापन पत्र समेत बुझाएको स्मरण गर्दै सीमा क्षेत्रको समस्या हल गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालसँगको भारतको सम्बन्धलाई हिमालय झैं उचाइमा पुर्याउने काम गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपाल र भारत बीचको सम्बन्ध सदियौंदेखि चलि आएको र अझै सम्बन्ध विस्तार गर्दै जान भारत अगाडि बढिरहेको बताउनुभयो। उहाँले केही समय अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा पनि भारत र नेपाल बीचको सम्बन्ध बढाउन नै बढी जोड दिइएको उल्लेख गर्नुभयो। उहाँले दुई देश बीचको सम्बन्ध विस्तारले अर्थव्यवस्था र व्यापारको व्यवसायलाई बढाउँदै लैजाने बताउनु भएको छ। उहाँले भारत अबको 5 वर्षमा विश्व तेस्रो ठुलो अर्थव्यवस्था भएको मुलुक बन्ने दाबी गर्नु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भारतको विरोध गर्नु नेपालको राष्ट्रवाद नभएको बताउनु भएको छ। नेपाल भारत मैत्री समाजको आयोजनामा 76औं भारतीय स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सांसद केसीले विक्रमसम्म 2017 सालपछिको नेपालको राष्ट्रवाद नै भारत र कांग्रेसको विरोध गर्नु हो भन्ने भाष्य बनेको बताउनु भएको छ। अहिले पनि कहिलेकाहीँ भारतको विरोध गर्नु नै नेपालको राष्ट्रवाद हो भनी सम्झिने गरिएको भन्दै त्यो गलत भएको बताउनुभयो। उहाँले कुनै राष्ट्रको विरोधमा नभई आफ्नो राष्ट्रको पक्षमा उभिनुपर्ने बताउनुभयो। उहाँले नेपाल भारत बीचको सम्बन्धलाई अझै सशक्त र मजबुत बनाउनु पर्ने बताउनु। उहाँले भारतीय स्वतन्त्रता संग्रामले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि अद्वितीय योगदान दिएको बताउनु भएको छ। उहाँले नेपाल भारत बीचको सम्बन्ध राजनैतिक बन्धनले मात्रै बाँधिएको नभई धर्म संस्कार संस्कृति परम्परा र आपसी मान्यताहरूबाट एकअर्कामा जोडिएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी नेपालका विभिन्न नेताहरूले खास गरी नेपाल र भारतको सम्बन्धमा अझ जोड दिइरहेका छन् र यो मित्रतालाई अझ जनस्तरसम्म पुर्याउनु पर्ने र खास गरी भारतको विरोध गर्नु नेपालको राष्ट्रवाद नभएको भन्ने जिकिर गरिरहेका छन्। यसप्रति तपाईं के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी नेपाल र भारत बीचको सम्बन्ध सधैँ अगाडि बढेर कसरी पनि बिगार्न नसक्ने भन्ने केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको हो। एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु गरेको औपचारिक घोषणा गर्नुभयो। प्रधानमन्त्री दाहालले ल्यापटपको स्विच थिचेर औपचारिक घोषणा गर्नुभएको हो। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मक्सिर 25 गते नै अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेका कारण बुधबार औपचारिक घोषणा गरिएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नहुने बताउनु भएको छ। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले अब कोही पनि सामाजिक सुरक्षाको दायराबाट बाहिर नहुने बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू समेत सामाजिक सुरक्षाको दायरामा आएको उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्रका झण्डै 40 देखि 50 लाखसम्मका श्रमिकहरू र मजदुरहरूलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी गराइने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले देशमा समाजवाद निर्माण गर्नका लागि पनि सामाजिक सुरक्षाको योजनालाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रको खास गरी कृषि, निर्माण, यातायात र घरेलु श्रमिकको पक्षमा यस अभियानले गुणात्मक फड्को मार्ने बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणका लागि एउटा महत्त्वपूर्ण संयन्त्र भएको पनि उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सुरक्षाको कार्यक्रम स्थायी र गुणस्तरीय हुँदै जानुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धि स्थापनाका लागि अगाडि बढिरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमका बारेमा छलफल गर्न आयोजित बैठकमा उहाँले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्ने बताउनु भएको हो। हामी गम्भीर विषयमा छलफल गरिरहेका छौँ। हामीले स्थितिको गम्भीर समीक्षा गरेर अगाडि कसरी बढ्ने, विगतका कमी कमजोरी कसरी सच्याउने भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। नकारात्मक चिजलाई शिक्षाका रूपमा लिएर सोच, संरचना, कार्य विभाजन र कार्यशैलीमा सुधार गर्नेतिर जोड दिनुपर्छ उहाँको भनाइरहेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐनको मस्यौदा एक हप्ताभित्र संसदमा पेश गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले संघीयतासँग जोडिएका संघीय शिक्षा ऐन, संघीय प्रहरी ऐन लगायतका ऐनहरूको निर्माण कार्यलाई पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाएको दावी गर्नुभयो। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र सीमाभित्र रहेर कर्मचारीको माग सम्बोधन हुने गरी सो ऐन ल्याउने आश्वासन दिनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सीमालाई ध्यान राखेर आफ्नो मागहरू राख्न कर्मचारीहरूलाई पनि पटक पटक सचेत गराउनुभयो। उपप्रधानमन्त्री खड्काले मुलुकमा विद्यमान समस्याहरू सरकार र सम्बन्धित पक्षको साझा समस्या भएकाले समाधानका लागि पनि दुवै पक्षबीच साझा पहल हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। यसैबीच उपप्रधानमन्त्री खड्काले मुलुकका अर्थतन्त्रले दिने अनुमतिको आधारमा कर्मचारीहरूलाई सेवा सुविधा बढाउने कुरामा सरकारले कुनै पनि खालको कन्जुसाइ नगर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्र ओह्रालो लागेका बेला कर्मचारीहरूले पनि आफ्नो माग सरकार समक्ष थुपार्न नमिल्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेमा माओवादी कार्यकर्ताहरूका लागि ढोका खुल्ला रहेको बताउनु भएको छ। कैलालीमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले माओवादीभित्र बलिदानी गरेका कार्यकर्ताहरूलाई स्वागत गर्ने तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका लागि भनी ढोका बन्द रहेको टिप्पणी गर्नुभएको छ। माओवादी नेतृत्वको सरकार काङ्ग्रेसले दाबी नगर्दासम्म मात्रै चल्ने पोखरेलको भनाइरहेको छ। जुन दिन सरकारमा काङ्ग्रेसले दाबी गर्छ त्यसपछि माओवादीको खेलो सधैँका लागि सकिन्छ। काङ्ग्रेसले धैर्य राख्दासम्म माओवादीका फुर्ती हुन् पोखरेलले भन्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबाको नाम आएपछि छानबिन चलाएको भन्दै उहाँले सुन प्रकरणमा पनि माओवादी नेताहरूकै नाम आएपछि अनुसन्धान प्रभावित हुन सक्ने बताउनु भएको छ। आगामी निर्वाचनमा बलियो शक्तिसहित एकल बहुमतको सरकार गठन गर्ने योजनासहित पार्टी अगाडि बढेको र सोही अनुसार अगाडि बढ्ने उहाँले नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। विगतमा कोरोना संक्रमणका बेलामा एमाले नेतृत्वको सरकारले थुप्रै काम गरेको भन्दै पोखरेलले अहिले डेङ्गुले जनता आक्रान्त हुँदा र दर्जनौले ज्यान गुमाउँदा पनि सरकार गम्भीर नभएको बताउनुभयो। उहाँले लम्पी स्किनबाट किसानलाई परेको मर्का सरकारले नबुझेको बताउनुभयो। बेलामा सहभागी एमाले सचिव तथा प्रदेश इन्चार्ज छविलाल विश्वकर्माले पार्टीप्रति जनताको विश्वास
विश्वास बढिरहेको बताउनुभयो। उहाँले आगामी निर्वाचन मार्फत पार्टीको एकल बहुमतको सरकार गठन गर्न कसैले नरोक्ने दाबी गर्नुभयो। केन्द्रीय सदस्य तथा कैलाली इन्चार्ज गणेश ठगुन्नाले कैलाली जिल्लामा देखिएको पार्टीप्रतिको उत्साहले देशभरि एमाले प्रतिको मुह बढिरहेको सङ्केत गरेको बताउनुभयो। विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गरेका नेता र कार्यकर्तालाई महासचिव पोखरेलले स्वागत समेत गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीको हात र पछाडिको भागको शल्यक्रिया भएको छ। झन्डै 6 महिना पहिला बुद्धनगरमा रहेको आफ्नै निवासको भान्सा कोठामा ग्यास चुहिएका कारण लागेको आगलागीमा परि घाइते हुनुभएका उहाँको बुधबार कीर्तिपुरको बन्ड सेन्टरमा 5 घण्टा लगाएर हात र पछाडिको भागको शल्यक्रिया गरिएको हो। अस्पतालका प्लास्टिक सर्जन प्राध्यापक डाक्टर शङ्करमान राईले पूर्व निर्धारित उपचार प्रक्रिया अनुसार नै भण्डारीको शल्यक्रिया गरिएको जानकारी दिनुभयो। उहाँको शल्यक्रियाका लागि क्यानाडाबाट अमेरिकी मूलका चिकित्सक डाक्टर टिम स्प्राउल समेत आफ्नै खर्चमा नेपाल आएको जनाइएको छ। नेता भण्डारीको सर्जरीका लागि प्राध्यापक डाक्टर भिडी झाको संयोजकत्वमा विशेषज्ञ टोली गठन गरी उपचार सर्जरी प्रक्रिया अगाडि बढाइएको थियो। विशेषज्ञ टोलीमा डाक्टर प्रदीप राज भण्डारी, डाक्टर टिम स्प्राउल, प्राध्यापक डाक्टर शङ्करमान राई, डाक्टर किरण नगरमै, डाक्टर विशाल कार्की, डाक्टर अनुप सुवेदी, डाक्टर प्रवीण गिरी, डाक्टर प्रज्वल श्रेष्ठ, नर्सिङ सुपरभाइजर सुषमा डङ्गुल र ह्यान्ड थेरापिस्ट मोहन कृष्ण डङ्गुल रहनु भएको थियो। सांसद भण्डारी निकट कांग्रेस नेता माधव न्यौपानेले भण्डारीको 5 घण्टा लगाएर सफल शल्यक्रिया भएको बताइएको छ। नेता भण्डारीलाई आइसियुमा राखिएको छ। भारतमा 2 महिनाभन्दा बढी उपचार गराएर फर्किएपछि उहाँको गएको वैशाख 19 गतेदेखि काठमाडौँको पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा उपचार भइरहेको थियो। बुधबार बिहान नेपाल आइपुगेको चीनको सीमा रक्षा सैन्य प्रतिनिधिको टोलीले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेको छ। चिनियन जनमुक्ति सेनाको तिब्बत मिलिटरी कमान्डका मेजर जनरल यु आन्दी नेतृत्वको टोलीले जङ्गी अड्डा पुगेर प्रधान सेनापति शर्मालाई भेटेको हो। भेटमा द्विपक्षीय हित र आपसी सहयोगका विषयमा कुराकानी भएको नेपाली सेनाले जनाएको छ। 5 दिनसम्म नेपालमा रहने आन्दी नेतृत्वको टोलीले नेपाली सेनाको सैनिक कमान्ड तथा स्टाफ कलेज, सैनिक सङ्ग्रहालय लगायत विभिन्न युनिटहरूको स्थलगत भ्रमण गर्ने जनाइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बुधबार केन्द्रीय कारागार पुगेर पार्टी नेता बालकृष्ण खाँडसँग भेट गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका खाँडलाई भेट्न कोइराला दिउँसोको करिब 3 बजे सुन्दारा स्थित केन्द्रीय कारागार पुगेको स्रोतले जनाएको छ। कोइराला र खाँड बीच करिब 1 घण्टा कुराकानी भएको उल्लेख गरिएको छ। नेपाली कांग्रेसबाट निर्वाचित प्रतिनिधि सभाका सांसद सुनिल शर्माले आफूलाई पक्राउ गर्न कांग्रेसकै मान्छेहरू लागेको बताउनु भएको छ। नेपाली कांग्रेसले मोरङको पथरी शनिश्चरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शर्माले यस्तो बताउनुभयो। उहाँले आफूलाई गिरफ्तार गराउन कांग्रेसकै जिम्मेवार व्यक्ति लागि परेको आशंका व्यक्त गर्नुभयो। बालकृष्ण खाँडा पक्राउ गराउने समूहले नै आफूलाई पनि फसाउने योजना रचेर पक्राउ गरेको उहाँको आरोप छ। कतिपय व्यक्ति विरुद्धमा लागे पनि पक्राउ पर्दा आफूलाई धेरैले साथ दिएको भन्दै उहाँले सङ्कटमा साथ दिने सबैलाई धन्यवाद दिनुभयो। गलत काम भइरहँदा टुल्लु हेरेर बस्न नसकिने भन्दै उहाँले गलत कामको सधैँ पनि विरोध गरेर जनताको पक्षमा बोलिरहने बताउनुभयो। उहाँले आफूमाथि अन्याय हुँदा आफ्नै पार्टीका कतिपय जिम्मेवार व्यक्ति मौन बसेको पनि गुनासो गर्नुभयो। अनुमान लगाउनुहोस् तपाईहरुलाई तपाईहरुकै बुबाले मार्न भनेर घाँटीमा न्याकेर पोखरीमा डुबाए, तर त्यति बेला सधैँ झगडा गरिरहने छिमेकी आएर तपाईलाई बचायो भने पोखरीबाट निस्किएपछि मार्न खोज्ने बुबालाई अँगालो मार्नुहुन्छ कि उद्धार गर्नेलाई मार्नुहुन्छ? प्रश्न गर्दै सांसद शर्माले भन्नुभयो, सङ्कटमा जसले बचायो त्यसलाई पहिले अँगालो मारिन्छ। हो, मैले पनि त्यही कारण केपी ओली जिन्दाबाद भनेको हुँ, उहाँलाई भेट्न पनि गएको हुँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विराटनगर स्थित पाथिभरा कापी उद्योगका सञ्चालक सुरेश कुमार भट्टराई गत साउन 23 गते मङ्गलबार व्यापारिक कामका लागि सिराहा जाने तयारीमा थिए, तर अचानक स्वास्थ्यमा खराबी आएपछि उनी जान सकेनन्। व्यापारीको माग अनुसारको कापी लिएर को 9172 नम्बरको जिपमा 23 वर्षीय छोरा सिद्धान्त र ड्राइभर सायर आयो विराटनगरबाट पश्चिमतर्फ लागे। सिद्धान्त पहिलो पटक मार्केटिङका लागि गएका थिए। साउनको 23 गते सिराहाको माडरसम्म पुगेर विराटनगर फर्कनु पर्ने थियो, तर बजारको कामले माडर पुग्न ढिलो भएपछि सुरेशले नै सिराहाको मिर्चैयाका व्यापारीलाई भनेर सहदेव होटलमा बस्ने व्यवस्था मिलाइदिए। मिर्चैयाका व्यापारी मार्फत होटल खोजेर छोरालाई राखेपछि सुरेश पनि सुते, तर भोलिपल्ट बिहान नहुँदै करिब 4 बजे उनको मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। पहिलो कल उठाएनन्, दोस्रो कल उठाउँदा उताबाट भने तपाईको छोराको मृत्यु भयो, तुरुन्त मिर्चैया आउनु। सुरुमा सुरेशले पत्याएनन्। फोन गर्ने व्यक्तिले म प्रहरी हो भनेपछि उनी छाँगाबाट खसे जस्तै भए। बेलुका होटल खोजेर राखेको छोराको मृत्यु कसरी भयो भन्ने प्रश्नले अझै सताइरहेको छ। प्रहरीले खबर गरेपछि उनी 2-4 जना साथी लिएर मिर्चैया गए। सिराहाको मिर्चैया नगरपालिका 5 कटारी चोक स्थित शम्भु होटलभित्र छोरा सिद्धान्तको शव शङ्कास्पद अवस्थामा देखे। अर्धनग्न अवस्थामा भेटिएको शवको पेटमा साइकलको चेनको जस्तो कोरिएका 2वटा डाम थिए। टाउकोमा पनि सामान्य चोट थियो। होटल सञ्चालक र प्रहरीलाई सोधी खोजी गरी होटल सञ्चालक शम्भु शाहले
नै दिएको जवाफ प्रहरीले आफन्तलाई दियो। सहदेव होटलबाट आएर बियर खायो अनि शौचालय गएको मान्छे फर्किएन। 1.5 घण्टापछि हेर्दा मृत भेटियो भन्ने जवाफ होटल सञ्चालकले दिए। उनले भने प्रहरीले पनि त्यसै भन्यो, तर उनी प्रहरीको जवाफ मान्न तयार रहेका छैनन्। प्रहरीको भूमिका नै शङ्कास्पद रहेको बताउँदै उनले भने, मेरो छोराको हत्या भएको, निष्पक्ष छानबिन गरी मलाई न्याय दिनुपर्छ। सहदेव होटलमा बसेका सिद्धान्त र ड्राइभर रायले मदिरा सेवन गरेका थिए। त्यसपछि सिद्धान्त राति 10:40 बजे सहदेव होटलबाट निस्किएर नजिकै रहेको शम्भु होटलमा पुगे। त्यहाँ उनले एउटा बियर खाएका थिए। राति 11 बजे ड्राइभरसँग कुरा हुँदा म आइहाल्छु भनेको रहेछ, तर नआएपछि ड्राइभर खोज्न निस्कियो। चालकसँग भएको कुराकानीका आधारमा सुरेशले भने शम्भु होटल सञ्चालकलाई यहाँ मान्छे आयो भनेर सोद्धा छैन भन्दै हप्की दप्की गरेका रहेछन्। राति करिब 1 बजे होटल सञ्चालकले सब भेटेको भन्दै प्रहरीलाई खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। हत्याको प्रशस्त प्रमाण हुँदाहुँदै प्रहरीले प्रभावकारी अनुसन्धान नगरेको भट्टराईको गुनासो छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक टेकुनन्द युवा लिम्बू घटनाको सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको बताउँछन्। सब पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको र रिपोर्ट आएपछि धेरै विषय खुल्ने उनले बताएका छन्। यसो त सिराहाका प्रहरी उपरीक्षक लिम्बूले शम्भु होटलका सञ्चालक शम्भु शाह भागेको जानकारी दिनुभएको छ। उनका छोरा दिपेन्द्र र एकजना होटलका कर्मचारी प्रहरी नियन्त्रणमा रहेको उहाँले बताउनुभयो। शाहको खोजी भइरहेको बताउँदै उहाँले शाह भाग्नुको कारण भट्टराईको मृत्यु प्रकरण नभई लागु औषध कारोबार रहेको बताउनुभयो। इलाका प्रहरी कार्यालय मेचोइयाका डीएसपी जितेन्द्र बस्नेतका अनुसार मृत्यु प्रकरणको अनुसन्धानका क्रममा होटलमा लागु औषध कारोबार हुने विषय बाहिर आएपछि प्रहरीले छापा मारेको थियो। स्थानीय एक अगुवाका अनुसार विगतमा पनि सो होटलबाट लागु औषध कारोबार हुन्थ्यो। प्रहरीलाई सूचना दिँदा पनि प्रहरीले चासो नदिएको उहाँको दाबी छ। सिद्धान्तको मृत्युपछि भने प्रहरीले शाहको लागु औषध कारोबारको विषयमा चासो देखाएको थियो। उनको होटलमा छापा मारेर केही लागु औषध बरामद भएपछि सञ्चालक शाह भागेको उहाँले जानकारी दिनुभयो। लागु औषध थोरै फेला परेको छ। त्यही लागु औषध फेला परेपछि शम्भु शाह भागेका हुन् एसपी लिम्बूले भन्नुभएको छ। मृतकको आफन्तसँग निरन्तर सम्पर्कमा रहेर अनुसन्धान गरिरहेको पनि उहाँले भन्नुभएको छ। चितवनको टिकौलीमा एकैचोटि 8वटा गाडी एक आपसमा ठोकिएर भएको दुर्घटनामा 20 जना घाइते भएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिका र रत्नगर नगरपालिका बीच पर्ने टिकौली जंगलमा बुधबार एकै ठाउँमा एउटा क्याम्पसको बसले सब बोकेको जीप र 6वटा मोटरसाइकललाई ठक्कर दिएर दुर्घटना भएको जनाइएको छ। घाइतेहरूको भरतपुर अस्पताल, चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 7 जनाको अवस्था गम्भीर भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी विजय राज पण्डितले जानकारी दिनुभयो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकको म्याग्दी खण्ड रातको समयमा यातायातका साधन सञ्चालन गर्न बन्द गरिएको छ। कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 गलेश्वरदेखि अन्नपूर्ण गाउँपालिका 3 काभ्रेमा पहिरोको जोखिम भएकाले रातिको समयमा यातायात सञ्चालन गर्न बन्द गरिएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले सूचना जारी गरेर सडकमा ढुङ्गा पहिरो खस्ने र नदी किनारमा धाँजा फाटेर जोखिम हुने भएकाले वर्षायामभर रातको समयमा गलेश्वर दाना खण्डमा यातायात सञ्चालन नगर्न अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले पहिरो र कटानका कारण दुर्घटनाको जोखिम देखिएकाले रातको समयमा यातायात बन्द गरिएको बताउनुभयो। स्तर उन्नतिका क्रममा रहेको बेनी जोमसोम सडकको म्याग्दी खण्डमा 10वटा पहिरो रहेका छन्। साउनको 20 गतेदेखि अवरुद्ध भएको बेनी जोमसोम सडकको म्याग्दी खण्डमा बुधबार दिउँसोदेखि सिधा यातायात सञ्चालन हुन थालेको छ। रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अँधेरी खोला क्षेत्रमा सडक माथिबाट पहिरो चलेपछि सिधा यातायात अवरुद्ध बनेको थियो। आयोजना प्रमुख जगत प्रजापतिले पहिरो र पानी व्यवस्थापनका साथै थुप्रिएको पहिरो हटाएर बैसरी अँधेरी खोलामा यातायात सञ्चालन गरिएको जानकारी दिनुभयो। सडकदेखि पाखो हुँदै करिब 500 मिटर माथि लगेको डोजर र खोल्साको पानी प्रयोग गरेर पहिरो रोकथामको काम गरिएको उहाँले बताउनु भएको छ। त्यसैगरी अन्नपूर्ण गाउँपालिका 3 खामभित्ता र तितर खण्डमा काली गण्डकीले कटान गरेर धाँजा फाटेको ठाउँमा डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको आयोजनाले जनाएको छ। सडक अवरुद्ध हुँदा म्याग्दीको रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङका बासिन्दाका साथै पर्यटक र तीर्थयात्रीलाई आवत जावत गर्न समस्या परेको थियो। दाङस्थित नेपाल संस्कृत विश्वविद्यालयमा लगाइएको ताला पूर्ण रूपमा खोलिएको छ। विश्वविद्यालयको सेवा आयोगको कार्यालय र आयुर्वेद अध्ययन संस्थान डिनको कार्यालयमा नेपाल विद्यार्थी संघ दाङले लगाएको ताला बुधबार खोलिएको जनाइएको छ। यो सँगै विश्वविद्यालयमा लगाइएको ताला पूर्ण रूपमा खुलेको छ। नेवी संघ दाङले गत असार 9 गते सेवा आयोगको कार्यालय र 12 गते आयुर्वेद अध्ययन संस्थान डिनको कार्यालयमा ताला लगाएका थिए। विश्वविद्यालयको तर्फबाट गठित वार्ता समिति विद्यार्थी संगठन बीच बुधबार भएको वार्तामा सहमति जुटेपछि 2वटै ताला खोलिएको वार्ता समिति सदस्य उप प्राध्यापक सुधीर कुमार पोखरेल
पोखरेलले बताउनुभयो। वार्तामा सेवा आयोगका सबै परीक्षाहरू लोकसेवा आयोगलाई सञ्चालन गर्न दिने र यसअघिका परीक्षामा अनियमितता भएको भनिएको विषयमा छानबिन गर्ने जिम्मेवारी विश्वविद्यालयका उपकुलपति यादव प्रकाश लामिछानेलाई दिने निर्णय भएको पोखरेलले बताउनुभयो। उहाँका अनुसार आयुर्वेदको पाठ्यक्रम परिमार्जन गर्ने प्रयोगात्मक परीक्षाको छात्रवृत्ति 2079 साउनदेखि लागू हुने गरी 50% वृद्धि गर्ने, परीक्षालाई कोडिङ डिकोडिङ प्रणाली मार्फत सञ्चालन गर्न एक अध्ययन समिति गठन गर्ने र पठन पाठन नियमित रूपमा सञ्चालन गर्ने सहमति भएको जनाइएको छ। बुधबार ताला खुलेपछि विश्वविद्यालयका सबै कामहरू पुनः सञ्चालन भएको जनाइएको छ। यसअघि असार 3 गते विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आयुर्वेद विद्यापीठ स्वतन्त्र विद्यार्थी युनियनले लगाएको ताला झन्डै 2 महिनापछि शुक्रबार खोलिएको थियो। नेपालमा 5 वर्ष मुनिका प्रत्येक 4 मध्ये 1 जना बालबालिकामा पुडकुपना हुने गरेको अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रत्येक 100 जना बालबालिका मध्ये 25 जनामा पुडकुपना देखिने गरेको जनाइएको छ। विज्ञहरूका अनुसार बालबालिकाको खानपानमा कमी र उमेरअनुसार पोषणको अभाव भयो भने पुडकुपना देखिन्छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखा प्रमुख लीला विक्रम थापाले नेपाल स्वास्थ्य जनसाङ्ख्यिक सर्वे 2022 को तथ्याङ्क अनुसार नेपालमा प्रत्येक 4 जना मध्ये 1 जना बालबालिकामा पुडकुपना रहेको र पछिल्लो वर्ष यता पुडकुपनामा सुधार भएको बताउनुभयो। नेपाल स्वास्थ्य जनसाङ्ख्यिक सर्वे सन् 2016 अनुसार प्रत्येक 100 मध्ये 36 जना बालबालिकामा पुडकुपना रहेको जनाइएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा पोषण शाखा प्रमुख थापाले पुडकुपनाको प्रमुख कारण भनेको पोषणको अभाव रहेको भन्दै घर परिवार सचेत हुँदा पुडकुपनामा सुधार आउने बताउनुभयो। उहाँले पुडकुपना दीर्घकालीन कुपोषणको सङ्केत रहेको भन्दै यसलाई कम गर्न खानपानमा सुधार ल्याउनु पर्ने बताउनुभयो। थापाले आमाले गर्भमा हुँदा खानपान र सुत्केरी भइसकेपछि बच्चालाई जति सक्दो छिटो स्तनपान र 6 महिनासम्म पूर्ण र 2 वर्षसम्म स्तनपान गराउने कुरामा विशेष जोड दिनुपर्ने बताउनुभयो। पुडकुपना हुन नदिन 753 वटै पालिकामा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको स्वास्थ्य सेवा विभागले जनाएको छ। येलो पेजमा पर्यटन सम्बन्धी विज्ञापन गर्ने प्रलोभन दिएर 2 व्यक्तिले जनकपुरका धेरै व्यवसायीसित लाखौं रकम उठाएर भागेको खुलासा भएको छ। बुधबार जनकपुर धामका करिब 1 दर्जन ब्युटिसियन र होटल व्यवसायीले पत्रकार सम्मेलन गरी नेपालगञ्जका सिमरजित सिंह र काठमाडौँकी कविता प्रसाईले 30 लाख रुपैयाँभन्दा बढी रकम उठाएर भागेको आरोप लगाएका छन्। येलो बुक नामक येलो पेजमा विज्ञापन गर्ने भनेर एकजना व्यवसायीबाट न्यूनतम 10,000 देखि अधिकतम 8 लाख रुपैयाँसम्म रकम असुलेर 2 जना फरार भएको उनीहरूको आरोप रहेको छ। येलो बुक येलो पेज टुरिज्म बुक नामक पुस्तक प्रकाशन गर्ने पुस्तकमा जनकपुर धामको पर्यटनको केन्द्र जानकी मन्दिरको गरिमा घुम्नै पर्ने स्थान सहितको विवरण हुने र सोही पुस्तकमा यहाँका ब्युटी पार्लर र होटलको विज्ञापन प्रकाशन हुने नाममा सिंह र प्रसाईले पैसा असुलेर सम्पर्कविहीन भएको व्यवसायीहरूले बताएका छन्। प्रसाईकी छोरीको नाउँमा रहेको नेक्सया एडभर्टाइजिङ एन्ड मार्केटिङ सर्भिसेज नामक संस्थाको कागजातको आधारमा रकम दिएको रसिद व्यवसायीहरूसँग रहेको जनाइएको छ। जनकपुरको भ्रमरपुरा चौक स्थित बिरयानी हाउसका सञ्चालक रघुनाथ पण्डितले आफू 8 लाख रुपैयाँ ठगीमा परेको बताएका छन्। त्यस्तै लुमिनस ब्युटी पार्लरकी सञ्चालिका गीता पौडेलसँग 1,10,000 ठगी भएको छ। विज्ञापन र पटक पटक सापटी समेत गरी सो रकम लगेको बताइएको छ। जनकपुर धाम पुग्ने आगन्तुकका लागि किताब अति महत्त्वपूर्ण बताउँदै उनीहरूले त्यसमा विज्ञापन राख्दा फाइदा हुने प्रलोभनमा 2 जनाको ठगी जालमा आफूहरू परेको गुनासो गरेका छन्। त्यस्तै सिमरन मधु वन्दना र श्रृङ्गार ब्युटी पार्लरबाट क्रमशः 12 देखि 14,000 का दरले असुलेको जनाइएको छ। ठगिने मध्ये जनकपुर धाम उद्योग वाणिज्य सङ्घकी उपाध्यक्ष समेत रहेकी जिन्नी ब्युटी पार्लरकी सञ्चालक दीपिका राय समेत रहेको उल्लेख छ। व्यवसायीका अनुसार सिंह सम्पर्कविहीन भएका छन् र प्रसाईले आफू सिमरजितसँग सम्पर्कमा नरहेको बताएकी छिन्। तर 2 जनासँगै भएको सामाजिक सञ्जालमा देखेपछि व्यवसायीहरूले प्रसाईलाई फोन सम्पर्क गरेका थिए। प्रसाईले जे मन लाग्छ गर्नुस् भनेपछि व्यवसायीहरू ठगीमा परेको चाल पाएका छन्। 2 जना नेपालगञ्ज र देशका अन्य शहरमा पनि यस्तो गतिविधि गरिरहेको चाल पाएर अरू पनि नठगियोस् भनेर पत्रकार सम्मेलन गरेको उनीहरूको भनाइ छ। जनकपुरका आफू जस्ता धेरै व्यवसायी 2 जनाको जालमा परेर ठगिएको उनीहरूले बताएका छन्। पीडितहरू 2 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा ठगी उजुरी दिएका छन्। विषयमा आरोपी सिमरजित सिंहसम्म फोनमा बुझ्न खोज्दा उनले फोन नउठाएको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले माइतीघरमा अनसन र धनुषाकी आरती शाहका परिवारका सदस्य र आरती रावलको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले एक विज्ञप्ति जारी गरी निरन्तर अनसनका कारण उनीहरूको स्वास्थ्यमा पर्न सक्ने जोखिमप्रति संवेदनशील हुँदै संवादको माध्यमबाट समस्या समाधान गर्न र माग सम्बोधन गरी अनसनरत व्यक्तिको मानव अधिकारको रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गरेको छ। आरती शाहको मृत्युको घटनामा दोषीलाई कारबाही गर्नुपर्ने माग राखेर करिब 2 महिनादेखि शाहका आफन्तहरू माइतीघर मण्डलामा अनसनमा बसेका छन्। त्यस्तै वैवाहिक बलात्कारको आरोपमा दोषीलाई प्रभावकारी कारबाहीको माग गर्दै आरती रावल अनसनमा बसेको जनाइएको छ। वर्षातको समयमा निरन्तर अनसनमा बसेका कारण अनसनरत व्यक्तिहरूको स्वास्थ्य र दैनिक खानपानमा समस्या भएको अनुगमनको क्रममा पाइएको छ। आयोगका प्रवक्ता सहसचिव टीकाराम पोखरेलले भन्नुभएको छ, अनसनरत पक्षहरूको माग सम्बोधनका लागि हालसम्म सरकारका निकायबाट कुनै पनि पहल नभएको पीडितहरूको गुनासो रहेको पनि आयोगले उल्लेख गरेको छ।
नेपालका लागि भियतनामी राजदूत न्गेन थान हाइली भियतनामीहरू लुम्बिनी र सगरमाथा आउन इच्छुक रहेको बताएका छन्। नेपाल भियतनाम चेम्बर अफ कमर्सले राजदूत हाईको स्वागतका लागि आयोजना गरेको कार्यक्रममा बोल्दै राजदूत हाइली यस्तो बताउनु भएको हो। राजदूत हाइली भियतनामीहरू नेपालको लुम्बिनी मात्रै नभएर गौतम बुद्धको जन्मभूमि लुम्बिनी तथा अन्य पर्यटकीय क्षेत्रमा आउन इच्छुक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा धेरै पर्यटकीय गन्तव्यहरू रहेको भन्दै नेपालका ट्राभल एजेन्सीहरूले प्रोत्साहन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटनको ठूलो सम्भावनाका क्षेत्रहरू भएकाले दुई देशको पर्यटन प्रवर्धनका लागि सम्पर्क सञ्जाल विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल भियतनाम कूटनीतिक सम्बन्ध राम्रो रहेको उल्लेख गर्नुभयो। नेपाल भियतनामको आर्थिक समृद्धिका लागि द्विपक्षीय व्यापार पर्यटन लगायत सम्भावनाका क्षेत्रमा सम्पर्क सञ्जाल विस्तार गर्न भियतनाम सकारात्मक रहेको बताउनु भएको छ। उहाँले नेपाल र भियतनाम दुवै देशबीच सिधा उडान गर्ने विषयमा भिजाका समस्या रहेको बताउनुभयो। उहाँले भियतनामले विद्युतीय भिजा जारी गर्ने प्रणाली ल्याएकाले सहज भएको भन्दै नेपालले पनि विद्युतीय भिजा प्रणाली लागू गर्न सके सहज हुने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सरकार कटिबद्ध भएर लागेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्र सङ्घको आयोजनामा काठमाडौँमा भएको कार्यशालामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले दिगो विकासका लक्ष्य हासिल गर्न सरकारले कटिबद्ध भएर काम गरिरहेको बताउनुभयो। उहाँले दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्र, विकास साझेदारी संस्था र नागरिक समाजको भूमिका अग्रणी रहने बताउनुभयो। दिगो विकासका लक्ष्यहरू कार्यान्वयनको अनुगमन संसदीय समिति र महालेखा परीक्षकको कार्यालय लगायतका अन्य निकायद्वारा गरिँदै आएको उहाँले बताउनुभयो। उहाँले दिगो विकासका लक्ष्य प्राप्तिका लागि संस्थागत रूपमा संयन्त्र बनाएको पनि बताउनुभयो। उहाँले सरकारले उत्पादन, रोजगार, कृषि र उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले सामाजिक क्षेत्रमा नेपालले प्रगति गरिरहेको पनि उल्लेख गर्नुभएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले युवालाई भविष्यप्रति आशावादी बनाउँदै 9 लाख युवालाई विदेश जान रोक्नु प्रमुख प्राथमिकताको विषय भएको बताउनु भएको छ। काठमाडौँमा भएको उद्यमशील युवा सृजनशील युवा सम्मेलनमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका खतिवडाले यस्तो बताउनुभयो। उहाँले उद्यमशीलतालाई प्रोत्साहन गरी युवाहरूलाई उद्यमशीलतामा कसरी जोड्ने भन्ने विषयमा राज्यले सोच्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले युवाहरूलाई भविष्यप्रति आशा जगाएर उद्यमशीलतामा लगाउन आवश्यक रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री खतिवडाले उद्यमशीलता अरूले सिकाएर नआउने भन्दै युवाहरू भित्रबाट आउनुपर्ने बताउनुभयो। उहाँले उद्यमशीलता व्यक्तिको अन्तर्निहित गुण भएकाले आज गरेर वा सिकेर नहुने बताउनुभयो। जोखिम लिएर व्यवसाय गर्ने र अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्ने क्षमता आफूभित्रबाट विकास गर्नु उद्यमशीलता भएको उहाँको भनाइ छ। उहाँले परम्परागत रूपमा गर्दै आएको काम निरन्तरता भइरहेको नेपालमा भर्खरै उद्यमशीलताको विकास हुन थालेको बताउनुभयो। उहाँले अहिले विकास भएका उद्यमशीलता रैथाने किसिमका कम र बाहिरको सिको गरेर धेरै गर्ने रहेको बताउनुभयो। उहाँले अब युवाहरूले आफ्नो क्षमताले सम्भावनाको आधारबाट उद्यमशीलता विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले व्यवसाय गर्दा सानोबाट नै ठुलो हुने भन्दै युवाले गरेको इनोभेसन अरूभन्दा फरक बन्न सक्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित उद्यमशील युवा सृजनशील युवा विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कोरोना भाइरस र अन्य बाह्य कारणले नेपालको अर्थतन्त्र धराशायी भने पनि अहिले बिस्तारै लयमा फर्किएको दावी गर्नुभएको हो। उहाँले अर्थतन्त्रलाई अझै चलायमान र सुदृढ बनाउन सकारात्मक सोच र प्रचारको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले अहिले देशभर नकारात्मक विचारहरू बढी प्रचार हुँदा परिणाम सकारात्मक नदेखिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै विदेश जानुको विकल्प छैन भन्ने जस्ता प्रचारबाजी भएकाले अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताउनु भएको हो। उहाँले नेपालमा केही छैन र अर्थतन्त्र सङ्कटमा छ भन्ने जस्ता नकारात्मक विचार त्यागेर सकारात्मक ऊर्जा प्रदान गर्न सक्नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले नेपालको पर्यटन, जलविद्युत र कृषिमा लगानी गर्न बिस्तारै विदेशी लगानीकर्ताहरू बढ्न थालेको पनि बताउनु भएको छ। मन्त्री महतले नेपालमा भएका अवसरहरूलाई युवा पुस्ताले खोज्नुपर्ने बताउनुभयो। नेपालमै अवसर खोज्ने हो भने विदेशको भन्दा राम्रो वातावरण भएको उहाँले दावी गर्नुभएको छ। निजी क्षेत्रले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने बताएको छ। काठमाडौँमा भएको अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना आबद्धता शुभारम्भ कार्यक्रममा बोल्दै निजी क्षेत्रले यस्तो धारणा राखेको हो। निजी क्षेत्रले सामाजिक सुरक्षा कोषमा श्रमिकहरूले योगदान गरेको रकम बैंकमा राखेर ब्याज लिने भन्दा पनि विकासका पूर्वाधारहरूमा लगानी गर्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम बैंकमा राखेर ब्याज लिने मात्रै नभएर मुलुकको पूर्वाधार विकास लगानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई एउटै बास्केटमा राखेर सबैभन्दा ठूलो कोष बनाउन आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष मल्लले सामाजिक सुरक्षा कोषमा सबै निजी क्षेत्र समावेश हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोषमा सबै निजी क्षेत्र समावेश गराउने विषयमा नेपाल चेम्बर अफ कमर्स तयार रहेको उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्र र स्वरोजगार श्रमिकलाई समेट्ने भएपछि अब उद्योगी व्यवसायीहरूले पनि समावेश हुने मौका
पाउनुपर्ने माग राख्नु भएको छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले पनि कोषमा जम्मा भएको रकमलाई सही रूपमा सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार विकास निर्माण र गौरवका आयोजनाहरूमा लगानी गरेर कोषको उद्देश्य अनुसार श्रमिकको सुरक्षा दिन सक्नुपर्ने बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदा श्रमिकको सुरक्षा र क्षमता विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो। उहाँले कोषमा अनौपचारिक क्षेत्रका श्रमिकहरू थपिँदा चुनौतीहरू थपिँदै जाने भन्दै चुनौती समाधानका लागि कोषले आवश्यक पूर्वाधार तयार पार्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको 67% बढी अनौपचारिक क्षेत्रमा रहेको बताउनुभयो। उहाँले रोजगारीमा बदलिँदो ढाँचाका कारण अनौपचारिक अर्थतन्त्र तीव्र गतिमा विकास भइरहेको उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई समेत सुरक्षा कोषमा समावेश गर्नु महत्त्वपूर्ण कुरा रहेको उल्लेख गर्नुभयो। उहाँले कर्मचारी र नागरिक लगानी कोषले दिने सेवा सुविधाहरू सामाजिक सुरक्षा कोषले दिनुपर्ने बताउनु भएको छ। शेयर बजार परिसूचक नेप्से 20 अङ्कमाथि घट्न पुगेको छ। अघिल्लो दिन मङ्गलबार 31 अङ्कले घटेर 2045 अङ्कको बिन्दुमा झरेको नेप्से बुधबार थप 20.31 अङ्कले घट्दै 2025.12 अङ्कको बिन्दुमा झरेको जनाइएको छ। यस्तै बुधबार कारोबार रकम समेत अनपेक्षित खुम्चिँदै 1 अर्ब 67 करोड 79 लाख रुपियाँमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 31 अङ्कले घटेको नेप्से बजारमा 2 अर्बमाथिको कारोबार भएको थियो। बुधबार नेप्से 13 वटै उपसूचक ऋणात्मक हुँदै बजार रातामै हुन पुगेको जनाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वले नयाँ बहुध्रुवीय विश्व व्यवस्थाको स्थिर विकास खोजेको बताउनु भएको छ। मस्कोमा आयोजित अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी 11औं सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अहिले धेरैजसो देश आफ्नो सार्वभौम सत्ता दाबी गर्न आफ्नो राष्ट्रिय हित तथा परम्परा र संस्कृतिको रक्षा गर्न केन्द्रित रहेको बताउनुभयो। उहाँले बहुध्रुवीय विश्व व्यवस्थाले स्थिर र दिगो व्यवसायिक विकासमा योगदान पुर्याउने र दबावमा रहेका सामाजिक आर्थिक प्राविधिक र वातावरणीय चुनौतीको समाधान गर्न मद्दत गर्ने बताउनुभयो। उहाँले युक्रेनमा अर्बौं डलर लगानी गर्दै कियेभलाई उपकरण आपूर्ति गरेर पश्चिमा देशहरूले द्वन्द्वलाई अझ चर्काउँदै लगेको आरोप समेत लगाएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आफ्नो बहुप्रतीक्षित आइफोन 15 सिरिज लन्च गर्ने तयारी गरिरहेको एप्पलले आइफोन 15 पछि सस्तो मूल्यको आइफोन SE 4 पनि बजारमा ल्याउने तयारी गरिरहेको छ। बजेट फोनको रूपमा रहेको नयाँ पुस्ताको आइफोन SE 4 सबैभन्दा सस्तो टाइप C पोर्टवाला आइफोन हुनेछ। यसअघि सार्वजनिक समाचारहरू अनुसार समतल किनारा र डिस्प्ले नचका कारण आइफोन SE 4 को डिजाइन आइफोन 14 जस्तै रहने जनाइएको छ। साथै यसमा पुरानो फिजिकल पावर बटनको साटो फेस आइडी राख्ने सम्भावना छ। स्मरण रहोस्, अहिलेको आइफोन SE 3 मा फिजिकल पावर बटन छ। यो फिजिकल बटन भएको एप्पलको एकमात्र आइफोन हो। एप्पलले आइफोन 15 सिरिजमा राख्न लागेको टाइप C पोर्ट आइफोन SE 4 मा पनि हुनेछ, जसले यस मोडलमा रहेको पुरानो लाइटिङ पोर्टलाई विस्थापित गर्नेछ। फोनको पछाडिको भागमा एउटा मुख्य क्यामेरा हुनेछ। आइफोन SE 4 मा आइफोन 15 सिरिजमा हुने भनिएको एक्सन बटन पनि रहने बताइएको छ। यसले प्रयोगकर्तालाई डिस्प्लेमा सर्टकटहरू थप्न र प्रयोगकर्तालाई सबैभन्दा धेरै प्रयोग हुने एप तथा क्यामेरा खोल्न सजिलो पार्ने जनाइएको छ। आइफोन SE 4 मा A15 वा A16 बायोनिक चिप हुने र 5G सपोर्ट गर्ने बताइएको छ। यसको आधारभूत मोडलमा 128 गिगाबाइट स्टोरेज क्षमता हुनेछ। यो आइफोन आगामी सन् 2024 को पूर्वार्धसम्ममा सार्वजनिक हुन सक्ने अनुमान गरिएको छ। यसको मूल्य ठ्याक्कै कति पर्नेछ भन्ने यकिन नभए पनि विगतका सिरिजको मूल्यका आधारमा आइफोन SE सबैभन्दा सस्तो टाइप C पोर्टवाला आइफोन हुने चाहिँ पक्का भएको छ। स्मरण रहोस्, एप्पलले आगामी सेप्टेम्बर 12 मा हुने समारोहमा आफ्नो आइफोन 15 सिरिज सार्वजनिक गर्ने तयारी गरिरहेको छ। त्यस क्रममा एप्पलले एप्पल वाचको 9औं संस्करण पनि लन्च गर्ने जनाइएको छ। चीनले बेरोजगारीको तथ्याङ्क सार्वजनिक गर्न रोकेको छ। हरेक महिना सार्वजनिक हुने तथ्याङ्कले पछिल्लो समय रेकर्ड बनाउन थालेपछि चीनले उमेर समूहको बेरोजगारी तथ्याङ्क सार्वजनिक गर्न रोक लगाएको बीबीसीले जनाएको छ। गएको जुनमा सार्वजनिक भएको तथ्याङ्क अनुसार चीनका शहरी क्षेत्रमा 16 देखि 24 वर्ष उमेर समूहका युवा मध्ये 21.3% बेरोजगार रहेको सार्वजनिक भएको थियो। चीनको राष्ट्रिय तथ्याङ्क विभाग NBS ले पछिल्लो पटक अर्थतन्त्रका सूचकहरूको मासिक स्थिति सार्वजनिक गरे पनि यो उमेर समूहको बेरोजगारी बारे तथ्याङ्क सार्वजनिक गरेन। चीनले सन् 2018 मा उमेर समूहको बेरोजगारीको तथ्याङ्क प्रकाशित गर्न थालेको थियो। चीनमा कोरोना महामारीपछि आर्थिक सुधार सुस्त गतिमा रहेको जनाइएको छ।
इजिप्टले गहुँ आयातका लागि 500 मिलियन अमेरिकी डलरको सम्झौता गरेको छ। इजिप्टको अर्थ मन्त्रालयले गहुँ आयातका लागि संयुक्त अरब इमिरेट्सको अबुधाबी स्थित निर्यात कार्यालयसँग गहुँ आयातका लागि 5 वर्षको सम्झौता गरेको उल्लेख छ। दुई देशको सम्बन्ध र विकास प्रवर्धन एवं खाद्य सुरक्षा प्रवर्धनमा सम्झौताले सहयोग पुग्ने बताइएको छ। इजिप्टमा 5 महिनाको खपतका लागि पर्याप्त गहुँको भण्डार रहेको र खाद्य सुरक्षा कायम गर्न राज्यको प्रयास र स्थानीय बजारको आवश्यकतालाई यसले पूरा गर्ने विश्वास छ। हस्ताक्षर समारोहमा इजिप्टका अर्थमन्त्री मोहम्मद माइतले इजिप्टले सामाजिक र आर्थिक विकास गर्न, नागरिकको जनजीविका सहज बनाउन, जनताको जीवनस्तरमा सुधार गर्नका साथै मुद्रास्फीतिको प्रभावलाई कम गर्न एडिएफडीसँग थप सहयोगको हात अगाडि बढाएको बताइएको छ। विश्वकै ठूलो गहुँ आयातकर्ता इजिप्ट रुस युक्रेन युद्धका कारण आपूर्ति बन्द हुँदा र मूल्य वृद्धिका कारण चिन्तित छ। इजिप्टमा वार्षिक गहुँको खपत 1 करोड 80 लाख टन रहेको छ भने त्यसको 2/3 आयात गर्ने जनाइएको छ। रुसको केन्द्रीय बैंकले ब्याजदर 350 आधार बिन्दुले बढाएर 12% पुर्याउने निर्णय गरेको छ। केन्द्रीय बैंकले बैंकको ब्याजदर 12% पुर्याउने निर्णय गरेको आकस्मिक बैठक बोलाइएको केन्द्रीय बैंकले मुद्रास्फीतिको दबावका कारण मूल्य स्थिरता जोखिम सीमित गर्ने उद्देश्यले यो निर्णय गरिएको बताइएको छ। रुसमा अगस्त 7 सम्म वार्षिक मुद्रास्फीति दर बढेर 4.4% पुगेको छ भने हाल मूल्य वृद्धि दर निरन्तर बढिरहेको बैंकले जनाएको छ। बैंकका अनुसार आन्तरिक मागमा भएको स्तर वृद्धिले उत्पादन विस्तार गर्ने क्षमतालाई कमजोर बनाएको छ भने मुद्रास्फीतिको दबाव बढेको छ। साथै आयातको उच्च माग मार्फत मुद्राका विनिमय दरको गतिशीलतालाई प्रभाव पारेको छ। बैंकको हालको निर्णयले सन् 2024 मा मुद्रास्फीतिलाई 4% मा पुर्याउने अपेक्षा छ। अमेरिकाको तुलनामा रसियन मुद्रा 101 ले कम छ। सोमबार र मंगलबार रुबल 98 कायम भएको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले आईसीसी 2020 महिला विश्वकपको एसिया क्वालिफायरको तयारीका लागि मलेसिया जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरेको छ। नेपालले 2020 विश्वकप छनौटको यात्राका लागि मलेसियामा 4 राष्ट्र सम्मिलित 2020 श्रृङ्खला खेल्दैछ। सोही श्रृङ्खला खेल्ने नेपाली टोलीको मुलपानी स्थित नेपाल क्रिकेट संघ क्यानको कार्यालयमा विदाई गरिएको। उनीहरूलाई क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठक र कोषाध्यक्ष रोशन बहादुर सिंहले विदाई गर्नुभयो। नेपालले आगामी अगस्त 31 देखि सेप्टेम्बर 9 सम्म मलेसियामा आईसीसी 2020 महिला विश्वकपको एसिया क्वालिफायर खेल्दैछ। सोही छनौट को तयारीका लागि नेपाली महिला टोलीले मलेसियामा श्रृङ्खला खेल्न लागेको हो। नेपालले घरेलु टोली मलेसिया सहित कुवेत र हङकङसँग श्रृङ्खलामा प्रतिस्पर्धा गर्नेछन्। उक्त श्रृङ्खला आगामी अगस्त 22 देखि 26 सम्म वायुमास ओभलमा हुनेछ। 5 दिन चल्ने श्रृङ्खलाको शीर्ष स्थानमा रहने टोलीले फाइनल खेल खेल्नेछ। बाँकी दुई टोलीले तेस्रो स्थानका लागि खेल्ने तालिका छ। नेपालले पहिलो खेल अगस्त 22 मा हङकङ र दोस्रो खेल अगस्त 23 मा कुवेतसँग खेल्ने जनाइएको छ। नेपालले एक दिनको विश्रामपछि अगस्त 25 मा घरेलु टोली मलेसियाको सामना गर्ने तालिका छ। फाइनल खेल अगस्त 26 मा हुनेछ। T20 विश्वकपको एसिया क्वालिफायरका लागि रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा गरेको थियो। भारतीय प्रशिक्षक देविका दिलीप पिल्सीकरको प्रशिक्षणमा रहेको प्रारम्भिक टोलीबाट गत बिहिबार मात्र रुबिनाको नेपाली टोली घोषणा गरिएको हो। खुशी ढङ्गोल, रुबी पोदार र पूजा महतोले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। रुबिनाको कप्तानीमा रहेको नेपाली टोलीको अन्य सदस्यमा सीता राणा मगर, इन्दु वर्मा, बिन्दु रावल, कविता कुमार, कविता जोशी, सम्झना खड्का, ईश्वरी विष्ट, काजोल श्रेष्ठ, अप्सरी बेगम र अस्मिना कर्मचार्य रहेका छन्। विदायका अवसरमा नेपाली राष्ट्रिय क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले इन्डोर ब्यासमा पनि राम्रो तयारी गरेकाले सुखद नतिजा आउन सक्ने बताएकी छिन्। नेपालका 4 खेलाडीले काजाकिस्तानमा हुने 22औं आईटीएफ तेक्वान्दो विश्व च्याम्पियनशिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। आगामी अगस्त 18 देखि 27 तारिखसम्म काजाकिस्तानको अस्तानामा 22औं आईटीएफ तेक्वान्दो विश्व च्याम्पियनशिप सुरु हुँदैछ, जहाँ नेपाल समान 2 पुरुष र महिला खेलाडीले फाइटतर्फ प्रतिस्पर्धा गर्न लागेका हुन्। महिला 47 केजी तौल समूहमा रुबिका खड्का र 52 केजीमा सुस्मिता थापाले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा भने पुकार केसीले 64 केजी मुनि र अजय बुढा मगरले 68 केजी तौल समूहमा नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्दैछन्। रुबिकाले यसै महिना भारतमा सम्पन्न दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनशिपमा 2 स्वर्ण पदक जितेकी थिइन्। विश्व च्याम्पियनशिपका लागि नेपाली टोलीको प्रशिक्षकका रूपमा रूपसिंह मोक्तान र टिम अफिसियलमा घमबहादुर थापा र विक्रम बाठा मगर रहेका छन्। नेपाल आईटीएफ महासंघका निवर्तमान अध्यक्ष दक्षिण एसियाली आईटीएफ तेक्वान्दो महासंघका उपाध्यक्ष अञ्जन धमला नेपाली टोलीको प्रमुख रहेको उल्लेख छ। एसियाली आईटीएफ महासंघका कार्यकारी सदस्य तथा राष्ट्रिय खेलकुद परिषद राखेपक्का बोर्ड सदस्य समेत रहेका धमलाले उक्त विश्व च्याम्पियनशिपमा निर्णायकको भूमिका समेत निर्वाह गर्ने जनाइएको छ। काजाकिस्तानमा हुने विश्व च्याम्पियनशिपमा सहभागी हुन जाने 8 सदस्य नेपाली टोलीलाई उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विदाई गर्नुभयो। सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले पछिल्लो समय नेपाली खेलकुदको विकास भइरहेको उल्लेख गर्दै त्यसमा नेपाली खेलाडीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। सो अवसरमा गृहमन्त्री श्रेष्ठले उच्च मनोबलका साथ खेल्न नेपाली खेलाडीलाई शुभकामना दिँदै सरकारले पनि खेलकुदको विकासमा आवश्यक पर्ने काम खेलाडीहरूकै सल्लाह अनुरूप गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। नेपाली टोली आज काजाकिस्तान प्रस्थान गर्ने तालिका रहेको छ।
आयोजक अस्ट्रेलियालाई 3-1 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। यसअघि 3 पटकसम्म सेमिफाइनलमा सीमित भएको इङ्ल्यान्डले पहिलो पटक फाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफमा 36औं मिनेटमा गोल गर्दै इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको थियो, तर 63औं मिनेटमा पेनाल्टी बक्स बाहिरबाट इङ्ल्यान्डका दुईवटा डिफेन्डरलाई बिट गर्दै श्याम किडली अस्ट्रेलियाका लागि गोल फर्काइन्। अस्ट्रेलियाले गोल फर्काएको 7 मिनेटमा इङ्ल्यान्डकी लरेन हेम्पली पेनाल्टी बक्सभित्र डिफेन्डरलाई ट्याकललाई विफल पार्दै गोल गरिन्। एलेसिया रुसोले 86औं मिनेटमा अर्को गोल गर्दै इङ्ल्यान्डलाई 3-1 ले जिताउँदै फाइनलको दिशा देखाएकी हुन्। मिडफिल्डबाट आएको बललाई दायाँ कर्नरबाट प्रहार गर्दै दोस्रो बार नजिक उनले गोल गरेकी थिइन्। इङ्ल्यान्डले फाइनलमा स्पेनसँग खेल्नेछ। फाइनल खेल भदौ 3 गते हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले डेङ्गुबाट बच्ने उपायहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। डेङ्गु एडिस लामखुट्टेको टोकाइपछि हुने गर्छ। खास गरी यो लामखुट्टे रातमा नभई दिउँसो सक्रिय हुन्छ। रातको समयमा भने यसको खासै जोखिम हुँदैन। अरू लामखुट्टे जस्तो यसको आवाज सुनिँदैन र थाहा नपाई टोक्न सक्छ। खुट्टा पाखुरा जस्ता लुगाले नछोपिएको भागमा यसले टोक्छ। यद्यपि यसले टोक्न साथ डेङ्गु लाग्छ भन्ने होइन। संक्रमित लामखुट्टेले टोक्यो भने मात्र डेङ्गु लाग्न सक्छ। त्यसो त डेङ्गु लागेको कसरी थाहा हुन्छ त? संक्रमित लामखुट्टेले टोकेपछि ज्वरो आउँछ, टाउको दुख्छ, वान्ता हुन्छ, चक्कर लाग्ने हुन्छ, मांसपेशी वा जोड्ने दुख्ने, आँखाको भित्री भाग दुख्ने, शरीर गलेको महसुस हुने गर्छ। भुक्तभोगीहरूका अनुसार डेङ्गु निकै पीडादायक हुन्छ। डेङ्गु संक्रमित भएर उपचारका लागि दौडधुप गर्नुभन्दा यसको टोकाइबाट बच्नु नै सर्वोत्तम उपाय हो। त्यसो त यसबाट बच्ने उपाय के हो त? यो लामखुट्टे बस्न र फैलन दिनै हुँदैन। आफ्नो घर, कार्यथलो आसपासमा राम्रोसँग सरसफाइ गरेमा यो लामखुट्टे फैलन पाउँदैन। खास गरी पानीको ट्याङ्की, ड्रम, बाल्टिनलाई राम्रोसँग छोप्ने ताकि त्यहाँ लामखुट्टे छिर्न नसकोस्। पानी जम्ने खाल्डाखुल्डी पुर्ने, घर बाहिर बोतल, टायर, प्लास्टिकमा पानी जमेर यो लामखुट्टेले आफ्नै वासस्थान बनाउन सक्छ। त्यसैले यस्ता वस्तुहरूमा पानी जम्न नदिने। अँध्यारो कुना, पर्दा पछाडि, खाटको मुनि, शौचालयभित्र कीटनाशक औषधि छर्न सकिन्छ। फुलदानी वा त्यसमा जम्ने पानीमा पनि यो लामखुट्टे बस्न सक्छ। त्यसैले पानी जम्ने र ओसिलो सरसामान सफा राखिरहनुपर्छ। अर्को हो पुरा शरीर ढाक्ने लुगा लगाउने। यो लामखुट्टे दिउँसो सक्रिय हुने भएकाले कुनै पनि बेला यसले टोक्न सक्छ। त्यसैले सम्भव भएसम्म पुरा शरीर ढाक्ने लुगा लगाउनुपर्छ। गर्मीमा हामी प्राय खुल्ला शरीर राख्ने गर्छौँ। यसले गर्दा लामखुट्टेलाई टोक्न सहज हुन्छ। बरु पातलो वा हल्का लुगा भए पनि शरीर ढाक्ने गरी लगाउनुपर्छ। यसले लामखुट्टेको टोकाइबाट बचाउँछ। लामखुट्टे भगाउने धूप र लिक्विडको प्रयोग। दिउँसोको समय घर वा कार्यालयमा बसेर काम गर्नुपर्ने अवस्था छ भने लामखुट्टे भगाउने धूप वा लिक्विडको प्रयोग गर्न सकिन्छ। यसले केही हदसम्म यसको जोखिमबाट बचाउँछ। क्रिमको प्रयोग। दिउँसोको समयमा घरमा बस्दा, काम गर्दा वा कतै जाँदा ओडोमस नामक क्रिम लगाउन सकिन्छ। खास गरी लुगाले नछोपिएका भागहरूमा। यसले लामखुट्टेको टोकाइबाट केही हदसम्म बचाउन सक्छ। त्यस्तै अर्को हो झ्याल ढोकामा जाली लगाउने। घर, कार्यालय वा कुनै पनि भवनको झ्याल ढोकामा राम्रोसँग जाली लगाइएको छ भने लामखुट्टे भित्र छिर्न पाउँदैन। यद्यपि यी सबै अस्थायी उपायहरू हुन्, तर आजभोलि एडिस लामखुट्टे नियन्त्रण गर्न हाल उपलब्ध सामग्रीहरू लामखुट्टे भगाउन प्रभावकारी नभएको हो कि भन्ने देखिएको छ। तसर्थ स्थायी रूपमा डेङ्गुबाट बच्न लामखुट्टेको लार्वा वा प्युपा समयमा नै खोजेर नष्ट गर्नु नै प्रभावकारी हुन्छ। यसलाई नष्ट गर्न सकेमा सहज नियन्त्रण गर्न सकिन्छ, नभए महामारीको रूप लिन सक्नेछ। दर्शक महानुभाव, आज हामीले यहाँलाई डेङ्गु रोग के हो, यसको लक्षण, कसरी यसबाट बच्न सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। दर्शक महानुभाव, आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि तपाईँ www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।